चित्र संरचनाहरू अब कलाकृतिहरू काव्यहरू सबै कुराहरू साहित्यको एउटा चाहिँ विधान बनाउने भनेर चित्रो लागि परेको अब त्यसैलाई बिगार्ने भन्छन् यो त सब चौपट गरिसके हो मान्छेले कस्ता कस्ता मान्छेहरू आइपर्छन् छोडिदिउँ आशिषजी अब यस्तो कुरा गरेर हाम्रो टाउको के दुखाउनु नेताहरूलाई नेताहरूलाई नै छोडिदिउँ कुरा है हामी त बरु यसो पार्कको कुरा गरौँ न हो कि हुन्छ हो अहिले क्या विदेशबाट टन्न माल कमाएर एउटा त तालुसुले मोटो यत्रो चाहिँ दारासिङ जस्तो एउटा दाइ आएको छ क्या ए हो आइपुग्दै क्या आइपुग्दै ओ माई गड बुढाई 40 वर्ष कि कति वर्ष पुगेको थाहा छैन बिहा गरेको रहन्छ बिहा गरेर केटी खोज्या खोजे दिन रात केटी यता गयो मन पराउँछ उता गयो मन पराउँछ अन्त पैसा धेरै कमाएर पनि होला क्या ए भएर पो अलि फुलेर हिँड्दो रहेछ हामीलाई त फेरि हे भगवान् जहाँ भेट्यो सुन न जहाँ भेट्यो मलाई दिनेश भाइ केटी मिलाइदेऊ मलाई केटी मिलाइदेऊ भनेर हैरान भइरहेछ क्या हेर्नुहोस् ल यो देखाएँ भएन ऊ देखाएँ भएन एउटा हुँदाहुँदै अस्ति त एउटा मसँग खेल के अरे खालि जिस्किने खेल्ने एउटा मेरो टुनटुन साथी छ क्या मोटी त्यसलाई लगाइदिएको अहिले आएर त्यसलाई मन पराएर जात्रा छ हेर्नुहोस् ए तपाईँले भन्दा त यत्रो टेन्सन अनि आइपिएल तपाईँलाई भन्दा कत्रो टेन्सन होस् राम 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 कहाँ छ त अहिले आइपी यतै मलाई लाग्छ पार्कतिर डुल्न लाग्छ त्यो मान्छे हो त्यो सुन त नि पैसा मैले टन्नै देखाएको छु त्यो पछाडि गोजिया निकाल्दा सुन यसो गरौँ तपाईँ र म मास्टर प्लान बनाऊ कसरी हुन्छ त्यो टुनटुनलाई उता फकाइदिउँ होइन आइपीको पनि गाँठ लुट्ने टुनटुनको पनि गाँठ लुट्नुपर्छ हामी कुरो बुझ्नु आइडिया चाहिँ कसले सिकायो आइडिया त मलाई आइहाल्छ नि गाँठ छैन मान्छे म त हिरो पैसा छैन अनि दिमाग फुर्दैन मेरो ए लु त्यसैले गर्दा रहेछ हामी लाउँ हो यो पास हुन्छ आइपीलाई त केटी नि पठाइदिउँ त केटीको नि पैसा धोतौँ आइपीको नि पैसा धोत्ने अब दुवैजना हुन्छ क्या यहाँ तपाईँ नभएर तनाव नि मलाई बल्ल बल्ल आउनु लु हिँड्नु जाउँ पार्कमा जाउँ आइपुग्दा खोजौँ त त्यहाँ जो पनि मुखै टाँस्ने आउँछन् है यता हेर अर्को फेरि मैले यसरी बोलाइरहेको हुन्छ कोही भाले जस्तो हिँड्दै हुन्छन् यही ठान हो कि हामी यो कुरा टेन्सन लिने होइन हामी त अब कसरी हुन्छ गाँठ झार्ने लागौँ त लागौँ त होइन अहिलेसम्म न डिकु आउँछ न मङ्गली नै आउँछ अनि डिकु कता गयो 5000 रुपियाँ दिएको अहिलेसम्म आउँदैन आउनुपर्ने अहिलेसम्म हत्तेरि क्या फेरि यसले पनि चुना लायो क्या हो बस्दा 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 थोरै बेर भइसकेन अहिलेसम्म 2 घन्टा भइसक्यो ओ यस केटी चाहिँ एकदम गजबकी मिलाएको थियो त्यो केटी त यसो कुरो सुन्दा विचार गर्दा चाहिँ धोका नदिने खालकै हो तर आज किन होइन यस जोडा पनि दुरुस्तै मिल्ने कालो गोरो पनि उस्तै थियौँ मोटीघाटी पनि उस्तै अब यस्तो जोडा चाहिँ भगवान्ले बनाएछ जोडा थियो थोकै आउन आँटिन अहिलेसम्म कुनै दिन केही तलमाथि परियो लडियो खुट्टा सुट्टा मर्क्यो ओरो भने पनि घडप्पै बोकेर उचालेर कुदाउने खालकी जोस् केटी चाहिँ चुवाक थिए खाइलाग्दै थिए खै आउनै आँटिन यति बेला भइसक्यो अहिलेसम्म न डिकु आउँछ न त मङ्गली नै आउँछ है कति पर्खिने होला आज चाहिँ त्यो मङ्गली आइछ भने पहिले झ्याप्पै अँगालो हाल्ने हो अनि ठ्याक्क यहाँ राखेर अनि मिठा मिठाईहरू गफ गर्ने उस्तै पर्यो भन्दा गाला टोकिन्छ आज आउनुपर्ने अहिलेसम्म अहिलेसम्म आएकी छैन त्यो के हो के हो आइपुगाई ओहो के हो यार अनि अहिलेसम्म यार सबै यत्रो बेर भइसक्यो आउँदिन त मङ्गली आइपुगाई भने केटी त यति हेऱ्यो नि ढिगु र मैले तपाईँको लागि के ढिगुले पनि बेची गरेको छैन तै पनि उसलाई पनि हेरेर तर तपाईँलाई नै ग्राहकता बढी हुन्छ कि होइन मलाई त त्यही हिँड्छकै चाहिन्छ त्यो दिने पछि फेर के गर्ने होइन नि दाइ तपाईँको लागि त्यो भएन भने अल्टरनेटमा हामीले गाउँभरि केटी हेरेको छौँ सबै हेरेको छौँ हल्ला पनि गरेका छौँ
होइन एउटा कुरा हिजो अब त्यसले कस्तो माया गरेकी थिए खाइलाग्दी पनि थिए उस्तै पर्दाखेरि घडप्प काँधामा बोकेर गुटु टुटु टुटु कुदाउने खालकी थिए. अब अर्कै हेर्नु कि दाई त्यो भन्दा राम्रो देख्नु हो भने नि हामीलाई नि मोह पर्नुहुन्छ टेन्सन नलिनु. ठिक छ दाई त्यो कुरा नि मान्यो ठिक छ केही छैन दाई तपाईँलाई त्यो टुनटुन ठिक छ त्यो मङ्गली तर भएन त्यो अल्टरनेटमा क्या दाई राख्नु पर्यो रिजर्भमा राख्नु पऱ्यो नि दाई मेरा 6-7 जना रिजर्भमा छन् के कुरा अरे तपाईँले त्यही भएर बुढो हुनुभयो क्या तपाईँ के सादा फुलिसक्यो बुद्धि कहिले फुलेन तपाईँ आज नयाँ भेट्ने भयो जुन हुन्छ त्यही देखा चाहिएको क्या दाई हो है तपाईँ छानेर लिन्न त्यहाँ अनि आइपी दाई त्यो मङ्गलले यसो राम्रो ड्रेस पनि भएन डेटिङमा आउनलाई यसो अलिकति खर्च पानी कुरा गर्दै थियो दाई अब अलिकति गाह्रो छ दाई अलिकति हे पैसा के चिन्ता गरेको यार पैसा भने कति खाना लाउन पो दुःख छ त पैसाको दुःख छ त खाना लाउनु दुःख कसरी भनेदेखि यता पसलहरू भेटिएन पैसाको चिन्ता नगर्ने के डलर चाहियो होइन दाई कि नेपाली चाहियो हुन्छ दाई डलर नेपाली मिलाएर दिनु दाई जति हुन्छ त्यति दिनु दाई ल अहिले यो 20,000 जति राखिराखौँ ए दाई 4-5,000 रुपियाँ दिएर 20,000 भन्ने दाई 20,000 छ त्यहाँ ठिक छ दाई अहिले के छ भनेदेखि पुगेन भने फेरि पनि भन्नु अब के छ भने जति मागे पनि पैसा चाहिँ म दिन्छु तर धोका चाहिँ हुनुहुँदैन है दाई हामी ज्यान दिन्छौँ क्या दाई धोका दिँदैनौँ के कुरा अरे तपाईँले फेरि एउटा कुरो के छ भने दोस्तीहरूको लागि यो हात सलाम हो र दुश्मनको लागि यो हात फलाम हो भनेर होइन दाई हमालले भन्छ नि भयो भने नि फेरि धोका भयो भने चाहिँ ठिक हुँदैन होइन ल ल छिटो गरौँ त ल मङ्गलले आउँछु दाई म पर्खिरहन्छु ल आज फेरि अर्को किन्ने भयो यसलाई अझै डर चाहिन्छ के यो विदेशी छ नि यसलाई त एकदम लुट्ने हो तडपाको तडपाई बनाउनु पर्छ क्या अलिक बिस्तारै बोल्नु फेरि सुन्यो भने डक्टर परेर बसिरहेको छ सोधिनु अब यसो गर बङ्गाली छ नि त्यसलाई पनि लुटौँ कुरा भन्नु म लगिहाल्छ नि दिमाग मेरो तपाईँ मलाई साथ बताइदिनु नौँ त भेट्न मन लाग्यो सोनी सोलर टुकी एन्ड इलेक्ट्रोनिक्स कर्नर हजुर यहाँ सोलर टुकी उच्च स्तरीयको लो बक्स हाई बक्स एवं विभिन्न ब्रान्डका एम्प्लिफायर अडियो मिक्सर वा इलेक्ट्रोनिक सामान तथा भजन कीर्तनका वाद्यवादन सामानहरू उचित मूल्यमा पाइन्छ सम्पर्क स्थान इटरी 1 दिपेन्द्र चोक बस पार्क जाने बाटो फोन नम्बर 025-586-233 मोबाइल नम्बर 98-420-36-694 प्रोप्राइटर ऋषि लम्साल नमस्ते नमस्ते म अहिले मिलाउँला कि तपाईँ अहिले यसो कारोबार छ कि ल ल ल ल सबैका जोडी भए म चाहिँ बिजोडी भएँ जोडी भन्न गएँ ल ल है ल मङ्गली कहाँ हिँडाएको तर उता तिमी फेरि किन के भर ए उहाँ तिम्रो भिआइपी आइपी चाहिँ उहाँ बौलाइसक्यो छटपटाएर पानीबाट निकालेको माछा जस्तो भइसक्यो यो मुरालाई 2-4 हजार दिएर त्यो पैसावाल भिआइपी मेरो हुन्छ भनेदेखि किन नदिनु र अनि अलिक बिजी थियो सानो सेपरेट गफ थियो कि अरू जहिले त्यस्तै गर्नु होइन नि यस्तो अस्ति उहाँ अलिकति कारोबार थियो कारोबार नमिलेर बल्ल बल्ल आज कारोबार मिल्यो क्या हाम्रो ए अनि छ नि अनि जाउँ न यसो कति जाउँ चिया नास्ता खाउँ बसेर ए भइहाल्छ नि अहिलेदेखि भोक लागेको न पर्खिँदा पर्खिँदा गर्नु सके मलाई पनि त्यस्तै भएको थियो त्यही भएर है हुन्छ जाउँ त ल जाउँ यो डिपो अब अमेरिका जाने भयो अहिलेसम्म आउँदैन त हौ आज पनि त्यसले धुधो कि क्या हो पैसा मेरो खोइ गफै मात्रै हो कि यत्रो बेर भइसक्यो घाम उहाँ पुगिसके पर्खिँदा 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 यो टन्टलापुर घाममा
आज चाहिँ आफूलाई ठक्क भेटेर मनको कुरा पुरै पोखौँ जस्तो भएको खै अहिलेसम्म आउँदै आउँदैन र आज पनि चिप्ला यस्तो लाग्यो मलाई चाला ठिक लागेन कसको आयो फोन आयो हेलो कता हो म पर्खिँदा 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 यत्रो बेर भइसक्यो अहिलेसम्म खै त हो कहाँ म यहीँ छु त भनेको तँ अस्ति हामी यसो बसेर बायाँपिति गरेको थियौँ न त्यहीँ छु त खोइ कहाँ खोइ देख्दिनँ त खोइ कता ए बेसी नतकाउनु भनेको यहाँ कस्तो भइसक्यो आफूलाई कतिखेर भेटौँ भइसक्यो कता भनेको देखिनँ मैले कहाँ भनेको ए त्यो मूर्तिको छेउमा ए ल ल ल म आइहालेँ ल हेलो खोइ कता भनेको मैले सारा सबै खोजिसकेँ कहीँ देखिनँ त भने मूर्तिको पछि नै छु त म त खोइ यहीँ छु भनेको यहीँ नजिकै छु त आफूलाई कतिखेर भेटौँ कतिखेर देखौँ कस्तो भयो होला भन्ने भइरहेको छ मलाई त्यस्तै भइरहेछ नि खोइ कहाँ भनेको उमेर त आँगै सिरिङ्गो पो भयो त ल यहीँ कोही पनि नदेखेको भनेको जस्तो तपाईँलाई हुन्छ मलाई पनि त्यस्तै त हो नि आइपुगी हिर्काइराख यहाँ जति हिर्काउँछौ हिर्काऊ कति हिर्काए पनि दुख्दैन होइन हौ अहिलेसम्म आउँदिनँ त्यो डिकुले चक्मै थियो कि क्या हो त्यो यार जहिले पनि यसै गर्छ जहिले अब कति तड्किनु कति छक्कै ओहो आइपुगाइ अनि मभन्दा पछि हुनुहुन्थ्यो अनि मभन्दा अगाडि आएर बसिराख्नु भएको छ के हो कसलाई टाइम दिनु भएको छ क्या हो होइन त एउटा साथी आउँदो रहेछ उसले अब म पनि यतै आउँदैछु भनेर भनौँ हजुर ल नि त मलाई पनि पुर्याइदिए भनेर अब हलोमा बालुवा भनेको यही हो कतिखेर हिँड्छ होला यही बेलामा चाहिँ ठ्याक्कै अब मङ्गली आइपुग्दियो भने बर्बाद हुने भयो ए ठिकै छ राईको पारा मलाई ठिक लागेन है अलिक निको छैन जस्तो लाग्यो है होइन होइन त्यस्तो केही होइन म त यसो छारीमा बसेको म कहाँ सिधा मान्छे अब त्यस्तो ठिकै छ मैले बुझेँ ल म गएँ है ल हुन्छ बहिनी ल हुन्छ सुशीला किन हौ त्यो डिकोको साथी आइपी छ नि हेन्डसम नभए पनि घाँटिस रहेछ के ए हो र हेर्न मलाई कपडाहरू किनिदिएर घडी औँठीहरू किनिदिएर हेर्न अझै नभएर मोबाइल पनि किनिदिएको छ तँलाई त तर त्यो डिको छ नि रगडा नभए पनि हेन्डसम छ क्या मोरा त्यही भएर त मलाई मन परेको नि हाई मङ्गली मन त होइन हो नि अनि के छ खबर आमामा कति दिनमा भेट भयो नि हाम्रो त आमामा त कहाँ थिएस् नि यत्रो बेर मेरो त पुरै छोड्दैन यार म कहाँ भ्याउँछु कहिले कहाँको सुटिङ कहिले कहाँको अस्ति भर्खरै म कहाँ पनि पुगेर आएको सुटिङमा चाहिँ त कहाँ हिँड्ने किने अनि म पनि यसो यहाँ पार्कतिर घुमौँ भनेर यसो आएको होइन अनि मेरो सुन्न एउटा गाउँको दाई हुनुहुन्थ्यो दाई त्यहाँ बसिरहेको देखेँ मैले अनि यसो हेरेको केटी पर्खेर बसिरहेको जस्तो लाग्यो अहिले बुढेसकालमा आएर कस्तो थियो मान्छे भर्खर विदेशबाट आउनु भएको छ मोटे मोटे हाइट पनि छ राम्रो छ मान्छे त ए हो हजुर पक्कै आइपी नै आयो होला एकछिन एकछिन बस्दै गर है एकछिन बाहिर गएर आउँछु हुन्छ हुन्छ बस न यता अनि के हो अनि उसँग कुरा दाइकै कुरा गर्ने बित्तिकै उठेर हिँड्यो त केही होला नि त्यही भएर पो रहेछ त है अनि तिम्रो चाहिँ छ कि छैन मेरो त बोयफ्रेन्ड छ नि हो अनि तिम्रो छ तेरो छ कि छैन मलाई त बनाएको छैन अब यो मेरोमा आएर के बोयफ्रेन्ड बनाइराख्नु यार यो पार्कमा कति हुन्छ हुन्छ तेरो पनि भइहाल्छ सुर्ता नमान्न लाटी यो मेरोमा कहीँ बोयफ्रेन्ड खोजेर हिँड्छु होला त उमेर गए पनि पैसा त गएको छैन नि त लाटी हेर त यति राम्री भएर लिपस्टिक मभन्दा राम्री देखेको छेस् तिन चारजना केटा पटिहाल्छ नि कस्तो कुरा गर्छे ओहो हो र त्यसो भए किन म राम्रो देखिन्छु र कति राम्रो देखिन्छ मभन्दा तरिनु तरिनु देखिराखेको छेस् कुरा त्यस्तो गर्छस् नि त जुरुक्क उठाउने कुरा गर्छ नि उठिहालेँ म त
कति राम्री देखे कि साँच्चै हो अनि तेरो बुढा बॉयफ्रेन्डको नाम के हो नि मेरो बॉयफ्रेन्डको नाम त डिकु ए डिकु अँ के भयो र अनि डिकुसँग त मेरो हिजो पनि भेट भएको थियो त यार त्यो त मेरो बॉयफ्रेन्ड पो त ओहो अनि त्यसले त फेरि मलाई पनि मन पराउँछ तर म तेरो वास्ता नगरी हिँड्छु नि पख डिकु तँ मेरो बॉयफ्रेन्ड हुँदा हुँदै त अर्कोसँग लाग्ने तँलाई मैले जानेको छु पख मेरो घरमा कति काम बितिरहेको छ म चाहिँ गएकै तँ त्यसै गर ल ल ठिकै छ म पनि जान्छु अहिले भर्खरै आएको कि एकछिन यसो पार्कतिर घुम्छु म पनि जान्छु है जा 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 म गइहालेको ल ल जा ल परिदेऊ डाँडामा घेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो तिमी र म घुम्न जाऊ न अनि घामले मलाई सताउला काली मलाई बनाउला तिमी पिरतीको छाता ओढौन मलाई बनाउला घामले मलाई सताउला पिरतीको छाता ओढौन पिरतीको छाता ओढौन घामले मलाई सताउला के हो आइपिजी साथै बर्बाद गरेर बर्बरै हुन्छ त खै यो खाँदा उठ्दा बस्दा सुत्दा हरेक बेला तिम्रै मात्रै याद आउँछ तिम्रै मात्रै यादले सताउँछ के गर मङ्गली म त पुरै जाने नै भएँ के बस न मङ्गली बसेर गफ गर न साँच्चै भन्या हो आइपिजी मैले भित्रै आत्मैबाट भनेको यति याद आउँछ खै के भन्ने अब म यदि म हनुमानले छाती चिरेर देखाउने जस्तै भइदिएको थिएँ म छाती चिरेर देखाइदिन्थेँ कति माया लाग्छ भन्ने कुरा तपाईँले जस्तै हुन्छ नि हो र हो नि साँच्चै भनेको के ल म त तिम्रो त ढुङ्गाको जस्तो फुदिल होला भन्दै थिएँ मैले सोचेको थिएँ मेरो जस्तै कमलो छ त तिम्रो पनि तपाईँको जस्तै कमलो छ नि अनि म पनि कहाँ खोरेर त देखाउन सक्छु त तपाईँलाई यदि तिम्रो कमलो मन थियो भने यत्रो बेरसम्म मलाई किन तडपायौ त यहाँ अनि आउँदा आउँदै ढिलो भयो नि त आएपछि के गर्नु अनि मेरो त मनमा यति नानाबाती कुराहरू खेलो अब किन अब यसरी झुक्यायो उसको त ढुङ्गाकै मुटु रहेछ भनेर म त यति तडपेको थिएँ कि यति तडपेको थिएँ कि खोइ कसरी भनौँ म तिमीलाई आइपिजी पनि अनि आइपिजी यस्तो गर्मीमा यो पानी मात्रै खाँदै बसिराख्नु है ल यो पानी पो खाइरहेको छ यस्तो पानीमै खाइरहने ह्याट त्यो छोड उहाँ गएर मिठो अब ऊ खाउँला रेडबुल पिउँला वाइन खाउँला यसो रेस्टुरेन्टमा हो होटलमा त्यहाँ गएर चिसो बियर खाउँला जाउँ होइन बेकार के बसिरहेछौ यहाँ सँगै जिउने सँगै मर्ने चाह आउँदो रहेछ माया गर्न थाले पछि थाहा आउँदो रहेछ हेलो को सिङ्गापुरदेखि हो को राम भाइ बोलेको ल ठिकै छ म आजको तिन दिन पछाडि तिन बजे बेलुकाको तिन बजेको फ्लाइट छ सिङ्गापुर म ठ्याक्क आइपुग्छु तपाईँहरू ट्रेनिङको लागि एकदम तयारी हुनुपर्छ ठिक छ ओके गाडी मेरो गाडीहरू सब तयार हुनुपर्छ केही त्यो ड्राइभरहरू एकदम तयारी राख्नु होला ठिक छ ओके ओके बहिनीलाई कसलाई पर्खेको होला यतै आएर एकछिन बसौँ हुन्छ नि त बसौँ बसौँ बहिनीले कसलाई पर्खेको होला नि अब म यहाँ पार्क घुम्न आएको अब हित त मिल्ने चित्त बुझ्ने अब कोही भेटिनँ अब घरतिर फर्किन लागेको
के गर्नु खै हामीसँग हितचित मिल्दैन होला नि अबे अनि तपाईहरुसँग हितचित मिल्न पाए के खोज्नु मैले हो र ठिकै मंगलेसँग छोड्दै यस्तो केटी साहित्य मुस्किलले पाएको कुकुरले हड्डी छोड्ला तर यसलाई यो केटीलाई म छोड्ने छुइनँ केटी सिङ्गापुर लाउरे रहेछ योसँग घरजाम गर्न पाए त केटी त सुध्रियो अनि हजुर सिङ्गापुरको कुरा गर्दै हुनुहुन्थ्यो अनि हजुर विदामा आउनुभएको कि केमा आउनुभएको होला म तिन महिनाको विदामै आएको थिएँ तर म अहिले जाने बेला त भएकै हो फेरि तपाईँसँग केही बातचित मिल्छ भने म छुट्टी बढाउनु पनि सक्छु अनि हजुरको घर परिवार कता कता हुनुहुन्छ कता कहाँ कहाँ के गर्नुहुन्छ कहाँ बस्नु भएको छ होइन म सिङ्गापुर बस्छु घरमा फ्यामिलीहरू सब आफ्नै खुसी त्यसो भएर मैले विवश गरिदिन्छु तर अब एक्लै बस्नु पनि कसरी बस्नु यसो तपाईँ जस्तै रुखको रानी भएको मन भाव बोकेको अब के गर्नु सधैँ एक्लै बसेर भएन यसो मनले खाएको रुखकी रानी भएको भयो भने त केही सोच त राख्नु पर्ला भन्दैछु आफ्नो पनि परिचय पाए ढुक्क हुन्थ्यो कि जस्तो हजुरको कथा व्यथा हो त्यस्तै हो मेरो पनि सायद भगवान्ले जुरायो भने हुन्छ कि हुनसक्छ भगवान्ले हामीलाई जुराएकै जस्तो पो लाग्छ त हो र त्यस्तो हजुरको कहानी हो त्यस्तै मेरो पनि कहानी हो एक दिन अवश्य भगवान्ले पुरा गरिदियो भने मैले पनि सोचेको छु आफ्नो एउटा नयाँ जिन्दगी सुरु गर्ने भनेर हुनसक्छ तपाईँ हाम्रो भगवान्ले नै जुराएको हो कि हामीलाई भगवान्ले नै जुराइदिनु भएको होला है हुनसक्छ तर यहाँ खुल्ला उसमा नबसौँ कहीँ एकान्तमा गएर बात गरौँ न ल